नमस्ते, म गौरवमान सर्चन काजल नैनाबाट र तपाईहरु सबैजनालाई केएनको नलेज सिरिजमा धेरै धेरै स्वागत छ। आज हामी कुरा गर्न गइरहेका छौं पर्ल्सको कलर र लस्टर कसरी प्रोटेक्ट गर्ने, किनकि पर्ल्सको एउटा वान अफ द ब्युटिफुल कुरा भनेकै ब्युटिफुल दिस कलर एन्ड लस्टर नै हो र हामी आजको केएनको नलेज सिरिजमा कुरा गर्न गइरहेका छौं 5 सिम्पल वेज तपाईको कलर एन्ड लस्टर कसरी प्रोटेक्ट गर्ने भनेर। पर्ल्स भनेको एउटा अर्ग्यानिक जेम हो हैन। सो अर्ग्यानिक जेमलाई चाहिँ केमिकल्सहरुबाट बचाउन एकदम जरुरी छ। अब केमिकल्समा के पर्छ? इभन यु विल बी सरप्राइज, इभन सिम्पल थिंग्स लाइक परफ्युम, हेयर स्प्रे, क्रीम हैन, लोशनहरु, तपाईको सन लोशनदेखि लिएर र घरमा भएका विभिन्न केमिकल्सहरु सबैबाट प्रोटेक्ट गर्न जरुरी छ र त्यसलाई हामीले कसरी गर्न सक्छौं त? अब परफ्युम, हेयर स्प्रे भनेको हामी बाहिर जाँदा रेडी हुँदाखेरि हो र त्यसले गर्दाखेरि पहिला तपाई रेडी हुनुस्, लोशन लाउनुस्, सनस्क्रिन लोशन लाउनुस्, हेयर स्प्रेहरु लाउने, परफ्युम लाउने र निस्किने भन्दा या त फाइनल रेडी भइसकेपछि मात्र फाइनली पर्लको नेकलेस, इयर स्टड्स सबै चाहिँ लाउने। त्यसले गर्दा तपाईलाई के हुन्छ? केमिकल्सहरु माथिबाट पर्दैन, डाइरेक्ट केमिकल चाहिँ पर्नु भएन। ओके? र अर्को कुरा आउँछ, तपाई बाहिर गइसकेपछि हैन पसिना पनि आउँछ। प्लिज रिमेम्बर, कसैको पसिनामा चाहिँ तपाईको pH लेभल एकदम हाई हुन्छ के। अब सबैजनाको पसिनाले सबै बिग्रिने भन्ने त होइन, तर कोहीको pH लेभल हाई भएको हुनाले त्यसले पनि ओभर अ पिरियड अफ टाइम, एकै दिनमा चाहिँ केही हुँदैन, तर ओभर अ पिरियड अफ टाइम त्यसले असर पर्न सक्छ। अब अघि नै हामीले कुरा प्रोटेक्ट गर्नु छ केमिकल्सबाट, पसिनाबाट भन्यौं, तर अब लाउँदाखेरि त हामीले क्रीम हुन्छ, लोशन हुन्छ, परफ्युम हुन्छ भनेर डराउँछ होला। डोन्ट वरी, तपाईले के गर्नुस्, घर आएपछि सिम्पली पर्ल्सहरु निकाल्ने र त्यसलाई एउटा सफ्ट कपडाले, है फेरि कडा कपडाले गर्नुभयो भने स्क्रैचेस पर्न सक्छ। सो प्लिज युज अ भेरी सफ्ट क्लथ, जस्तै कि चस्माकोमा भएको क्लथहरु त्यस्तोहरुले चाहिँ आनन्दसँग टेक टाइम हैन, हतार नगर्नुस्, बिस्तारै मजासँग चाहिँ नि एक एकवटा बीजहरु या त यसफट्ट गरेर वाइप गर्ने। त्यसलेबाट तपाईको पर्ल्समा लागेको केमिकल्सहरु, पसिनाहरु, अरु केही पनि त्यस्तो फरेन केमिकल सब्स्टेन्सेसहरुलाई त्यसले मजासँग निकाल्छ र तपाईको पर्लको कलर एन्ड लस्टरलाई लङ टर्मसम्म प्रोटेक्ट गर्नलाई हेल्प गर्छ। अब तपाईले पर्ल स्टोर गर्नुहुन्छ, पर्ल स्टोर गर्दाखेरि एउटा कुरा डाइरेक्ट सनलाइटमा चाहिँ, है जस्तो कि झ्यालको साइडमा त्यस्तोमा अब एकैछिन राखेर त केही हुँदैन। फर एक्जाम्पल यु माइट बी स्केयर्ड कि सनलाइटमा देखाउनु हुँदैन भने म बाहिर पर्ल लाएर जाने कि नजाने। अब पर्ल लाइसकेपछि त अफ कोर्स वी हेभ टु गो आउट इन डाइरेक्ट सनलाइट अल्सो। सो त्यस्तो केसमा केही फरक पर्दैन। खाली तपाईले याद गर्नुपर्ने, स्टोर गर्ने बेला चाहिँ विन्डो साइडमा 1 दिन 2 दिन 3 दिन, अब स्टोर गर्ने हो त धेरै दिनसम्म गरिन्छ नि। सो 1 2 दिन 3 दिन लङ पिरियड अफ टाइमसम्म चाहिँ डाइरेक्ट सनलाइट चाहिँ नदेखाउनुस् भनेको मात्र हो। सो त्यसलाई यदि डाइरेक्ट सनलाइट एज एन डाइरेक्ट एक्सपोजर या त इभन ज्वेलरी बक्समा राख्नु भएको छ भने पनि, अब तपाईले झ्यालको साइडमा राख्नुभयो भने त धेरै दिनसम्म राख्दा त्यो एभ्री डे त तपाईको ज्वेलरी बक्स त तातिन सक्छ। सो खाली त्यस्तो डाइरेक्ट सनलाइटबाट चाहिँ अभोइड गर्नु होला व्हेन यु आर स्टोरिङ इट। र अर्को भनेको तपाईहरु स्विमिङ जाँदा नुहाउँदा पनि पर्ल्सहरुलाई चाहिँ नलाउनु होला। अब प्रायः जस्तोले नेकलेसै लाएर त आई डोन्ट थिंक युल गो स्विमिङ अर इन द शावर, तर इयर स्टड्सहरु त लाइन्छ नि त प्रायः, अब कहिले कहिले त लाइन्छ नि त। सो त्यस्तो बेलामा चाहिँ तपाईले इयर स्टड्सहरु, पर्लको नेकलेसहरु पनि अब शावर लिँदाखेरि या त स्विमिङ जाँदाखेरि नलाउनु। किन भन्दाखेरि वाटरमा क्लोरिन हुन्छ, व्हिच इज अ केमिकल हैन। एकै दिनमा त तपाईको केही फरक पर्दैन, प्लिज नो दैट। ओके, एकै दिनमा तपाईको बिग्रिने होइन, तर रिपिटेड तपाईको वाटरमा एक्सपोजर, कहिले केमिकलमा कहिले केमा गर्दाखेरि भन्ने कुरा हो। र हामी धेरै क्लायन्टसँग र आफ्नै पनि पहिला कसरी देखेको छौं भन्दाखेरि स्टोर गर्दाखेरि युजुअली कहिले कुनै पर्ल नेकलेस स्टड्सहरु त 5-6 मन्थ्स 1 इयरसम्म पनि लगाइन्न होला। र धेरैजनाले चाहिँ अब ब्याङ्कको लकरमा राख्ने चलन पनि छ, घरमा पनि सेफभित्र राख्ने चलन छ। र अलिकति कोल्ड मोइस्चर भएको धेरै भएको ठाउँ भयो भने त्यसले चाहिँ नि कहिले तपाईको पर्ल्सले चाहिँ नि एउटा थिन एउटा चाहिँ कोटिङ, एउटा अलिकति कस्तो खालको कोटिङ आउने चाहिँ सम्भावना हुन सक्छ। त्यस्तो आयो भने नातिनु होला। अगेन टेक अ भेरी सफ्ट क्लथ एन्ड राम्ररी चाहिँ नि डिटेलमा वाइप गर्नु होला हैन। अब इयर स्टड्सहरु भयो भने पनि टक्क लिएर इयर स्टड्स राम्ररी चाहिँ वाइप गर्नु होला। र राम्ररी वाइप गरिसकेपछि यु बी अमेज दैट त्यसको कलर र लस्टर चाहिँ फिर्ता आउँछ। तर एज वी सेड, लङ टर्मसम्म तपाईले स्टोर गर्नु भएको छ भने पनि एभ्री फ्यु मन्थ्स निकालेर त्यसलाई राम्ररी सफ्ट क्लथले पुस्नु होला। र हाम्रो नेपालीको कन्टेक्स्टमा चाहिँ एउटा कुरा ध्यान राख्नुपर्ने के भन्दाखेरि, दाल भात खाँदाखेरि यदि हामीले हातले खान्छौँ भने त्यो बेला चाहिँ पर्लको रिङ चाहिँ नलाउनु होला। बिकज हाम्रो दाल भातमा चाहिँ एकदम स्ट्रङ अमाउन्ट अफ तेल, मसला र स्पेशली हल्दी हुन्छ। र तेल, यो हाम्रो मसला र हल्दीले चाहिँ कलरलाई चाहिँ इम्प्याक्ट पार्न सक्छ। र अर्को इन्स्टेन्स भनेको तपाईले यदि भाँडा बाल्दाखेरि पनि
अगेन पर्ल रिङ नलाउनुहोस् बिकज एउटा त त्यही अगेन तेल मसला र हल्दी पनि हुन्छ एन्ड बिसाइड्स द्याट डिटर्जेन्ट पनि हुन्छ सो द्याट्स अल्सो अनदर केमिकल आजको केएन नलेज सिरिजबाट तपाईँहरूले आफ्नो प्रेसियस ब्युटिफुल पर्ल्सहरूलाई कसरी कलर र लस्चर चाहिँ लङ टर्मसम्म राख्ने कसरी प्रोटेक्ट गर्ने भन्ने राम्रो जानकारी त पाउनु नै भयो होला यस्तै गरेर पर्ल्सको मात्र नभएर हामी आउने दिनहरूमा डायमन्ड्सको विभिन्न जेमस्टोन्सहरूको गोल्डको होइन इन्ट्रेस्टिङ इन्फर्मेसन एन्ड फ्याक्ट्सहरू लिएर आउने नै छौँ वी होप टु सी यू सुन इन द फोर्थ कमिङ केएन नलेज सिरिज अन्टिल देन टेक केयर